सब गाइज आज चाहिँ मसँग दुईटा ड्रोन छ है दुईटा ड्रोन लिएर आएको छु यो चाहिँ सिन्युप ड्रोन हो है 2.5 इन्चको प्रोपेलर लाग्छ यसमा र यो चाहिँ 4 इन्चको रेसिङ ड्रोन है रेसिङ ड्रोनमा पर्छ यो चाहिँ स्मुथली उडाउनको लागि भयो हैन स्मुथ सिनेमेटिक शटको लागि र चाहिँ यो चाहिँ एग्रेसिभ हुन्छ नि अब हाई स्पिडमा उडाउन फुटेजहरु लिनलाई हो एन्ड बोथ आर एनालग ड्रोन है मैले आफै बिल्ड गरेको हो सो अब आज उडाएर हेरौँ त कस्तो हुँदो रहेछ दुईटै तो चलिए शुरू करते हैं फर्स्टमा सिन्युप ट्राई गरौँ है त 0.5 मा गरे है यो कसो तल गयो कुन च्यानलमा छ तिमी R8 दाइ छिटो घुम्छ है अहिले त्यो दुई दिन राउन्ड घुमाउन दुई दिन राउन्ड भने त यो सिन्युपले त खै ल दुई राउन्ड है त ल नाइस लो ब्याट्री भयो सो लो ब्याट्री भयो है अब सो फर्किनु पर्यो ओहो ब्याट्री त गयो यार ल अब चाहिँ यो 4 इन्च ड्रोन ट्राई गर्दैछौँ है हामी ल सुरु गरौँ ए एङ्गलमा पो रहेछ यस्तो बवाल अर्बिट गर्दैछौँ है हामी अब चाहिँ विथ नेकेड गोप्रो उडाउँदैछु है म अब धेरै टाइम लाग्दैन अब झन्डै टाउको छिन्न आज 20 दिन थियो अनि अब कोही छ 4-5 दिन 25 दिनमा आउला इन्डियामा आइसकेको छ चाइनाबाट हेर्दैछ